것이다. 아내밥이 나지기자 따르게 빈다. 더 지부티 원하보야다 거러려나 지비타나 지부티 पत्रकार सम्मेलने saya diguli yoko surat sana zona takle apa jira ke saki nepal komisi samitia liu mu chanje bake thau jisa nepal komisi samiti bake thana jisa पत्रकार सम्मेलन yana chona guzula thau jisa mukheta yugo bisayले jisa thana पत्रकार सम्मेलन yana guzula chipita अवगते दुजी जिमसा छुई जान विषय विषय वस्तु या बारे जिमसा तिथि चलने जिमसा फेसबुक मार्फत विभिन्न भर्चुअल माध्यमबाट जिमसा बहस सेना आयोजना गरेको जुल तथे थौ पत्रकार सम्मेलन यात्राको विषय रहेको नेवार समाज हो धर्म परिवर्तन लिसे अथे मेगु छौ विषय वस्तु रहेको अपहेलित थर बारे सर्वोच्च अदालत या फैसला या बारे र थौ जिमसा थन पत्रकार सम्मेलन यात्राको जुल फेरि थौ युगुली विषय वस्तु जिमसा छवे ज्यादोले लागेको दु तर त्यो जिमसा युगु बोए बोथला चाहिँ त्यो जिमसा ज्यादो न्याक्तेनाको छिकिन त अवगत याना चनाको जुल दगले हाबा चाहिँ जी नेवार समाज हो धर्म परिवर्तन नेपालको इले झिप्टी नेवार समाजे गुकथ धार्मिक परिवर्तन नेवार समाजे गुकथ पिन झिप्टी दमन ज्या चौकुटी अतिक्रमण ज्या चंगु बारे झिप्टी धर्म संस्कृति गुकथ लिचो लाना चंगु दु थैको बारे न तन जिमसा थौ वो विषयले जिसा गुकथ सेउ थैको बारे जिमसा उठान याना गुजुल तो उठान याको छोले छु इ ह जिमसा नेपाल फर्की सेवा समितिया केन्द्रीय कार्यालय लिसे विभिन्न नेपाल फर्की सेवा समितिया अधिराज्य भर दुप्ती ये सोंगु जिल्लाया विभिन्न थल पुच शाखा कचा विषय अन्त पदाधिकारी तेलिसे न जिपी भर्चुअल मिटिङ चुना गुजुल हजुर उके पाके जिप्सा छगु लिचोन पिकाना गुजुल आगु कथा जी नेवार समाज हो धर्म परिवर्तन नेवार समाज त बोलन्केगु हो उया उत्थान हो उइ त लेंगाते हो धर्म परिवर्तन या विरुद्ध खैदला आना जिचका धर्म परिवर्तन व्यक्ति व्यक्ति नैसर्गिक अधिकार ख उ जिसा नेपाल संविधान बिचौती अधिकार न ख उ जिसा वाचाका चना गुदु तर अझै खसान गुकथा झिउटी चलाना चंगुदु लिसे विभिन्न प्रलोभनेला लाना जी नेवार आजकिजा तत केपिसा धर्म परिवर्तन याना हो चंगु ओ जी दफी ओ सब बिलिटे दु धर्म परिवर्तन विषयकै थौ जिसा तन ए या प्याफले ए या प्याफया बालिका छे थन जिसा पत्रकार सम्मेलन याना चना गुजुल थौ या ठुगु जाजोले पत्रकार सम्मेलने सभापति या नीति आसन ग्रहण याना दित नेपाल खर्की सेवा समितिया केन्द्रीय नाय अंजिता खर्की जुया त आसन ग्रहण याना दित इनाबेना चना था आमाली जिसा थनिउति नेपाल खर्की सेवा समिति अनवरत रूपमा ताई विषय वाली नेतृत्व याना वया चना दिम अनलिप वेक थ पदे मोर्सान नेपाल खर्की सेवा समिति जिम्नी केन्द्रीय कमिटी जिम्ता मागले हपा दिया दिम अथे नेपाल खर्की सेवा खर्की जुया त प्रमुख अतिथि आसन ग्रहण याना दित इनाबेना चना वेगबी निमिषित तेको सुबाय देशना चना खर्की सेवा समिति या बिचिता मितेदन थथगु थासे आसन ग्रहण याना दितन इनाबेना चना अपहेलित थर बारे सर्वोच्च अदालतले फैसला तरको भूमिका भित्र दिम मध्ये छम अधिवक्ता दिपेन्द्र रञ्जित जुयातन आसन ग्रहण याना दित इनाबेना चना मुपा मनोज नेवार खर्की जुयात खादानिएका दित केन्द्रीय नाय अंजिता खर्की जुयात इनाबेना चना नेवार समाज हो धर्म परिवर्तन गुकथा जिया संगुदु फुकियाको लिंकेत छुछुयामा थैको बारे हेबेत व प्रकाश या त जी नेपाल खर्की सेवा समितिया केन्द्रीय नाय अंजिता खर्की या त इनाबेना चना एको सुबह नेपाल खर्की सेवा समितिया हनेबमा उपमहासचिव राकेश खड्गेज्यू त हनेबमा नेपाल खर्की सेवा समितिया संरक्षक थौया ज्यू ठज्याजो पत्रकार सम्मेलन या मु पाक ठाउँ चाहिदिम श्री मनोज नेवार खड्गेज्यू अर्थात चाहिदिम हनेबबी सक्सिटन थन जी हनेबमा अतिका हनेबमा छिटा सहयोग ज्ञानदिम अधिवक्ता दिपेन्द्र रञ्जितज्यू अथे खड्की समाज पार्टी चाहिदिपी अर्थात चाहिदिपी पत्रकार क्यामेराम्यान सक्सिटन जिगो हाकनस्क जोजोलोपा अभिवादन दक्ले नेपाल छिकपिन्टजी लस्कुस यानाचना नेपाल खर्की सेवा समिति पार्टी छिकपिन्ट डुब्नु नसिजी लस्कुस यानाचना थौ युक्ति ज्यू ज्याजो रहेको मुख्य आज रहेको पत्रकार सम्मेलन छिकपिन्छ ब्यानर खने दिल अन चाहिँ छिकपिन्छ निगो विषय वस्तु न खना चाउन जिफु नेवार समाज व धर्म परिवर्तन छटा जुल अन लिपा रहे
अनधिपदैको अवहेलित थरबारे सर्वोच्च अदालतले फैसला ठुन्युको विषय न खेतला ठो नुगु इस्यु न जिस नेपाल खरिसा समिति लोनु न चिपिन्छ त्याको जिफु छारा सठो यो कुसा ठो ख उठ्या त पछि त लिपाना थथमेस्त चाहिँ न्यलिवे मफुकी दैथेन त्याका चौ अवस्था चाहिँ नेपाल खरिसा समिति एक ठो चाहिँ विषयले छा उठानियले छारा सथन नेवा खलप चल्त अझ नेवाते राष्ट्रिय संगठन दु एना तबिना नेवा समाजको धर्म परिवर्तन विषयले खरी समाज छा उठानियले थै विषयले थन कन्या नीति ठाउँ जिसातो पत्रकार सम्मेलन ज्यादो याञ्चन हो अहिले ठिकै विषयले विस्तृत रूपमा जे छिपिन्द कनित उजान भन्छना त्यो धर्म नेवा समाजको धर्म परिवर्तन विषयले जुन छ वमु श्रावण 14 गते जुन छ भर्चुअल मिटिङ न तयो ख अहिले अन चाहिँ उया ढुङ्गा जुन छ छु चाहिँ निर्णय यान धाछ चाहिँ आज चाहिँ ठुलो बृहत रूपे यानी किमा अहिले चाहिँ तक्ले नापा उके नीति चाहिँ खडी समाजमा यहाँ चौ ज्याजोइटो उद्घोषया नीति पत्रकार सम्मेलन याउ अनलिप चाहिँ ठिठी खलप च बाखिना जिबी गाउँले तै जो निर्णय जुन छ कोचको ख जुन छ यहाँ भर्चुअल चाहिँ भर्चुअल संवाद सिक्पिन्छ न खजी अन ठिठी पत्रकार पि वेकअपिन छ न भाग्य ध्यान जुता तै दिउ ख तर जुन छ चाहिँ वेकअपिन त चाहिँ आ भच्चा लिपा चाहिँ आन्तरिक बैठक जो जुनि लिपा चाहिँ जुन पत्रकार सम्मेलन या ढुङ्गा अनलिपा बृहत रूपमा चाहिँ जिबी प्यावे दै छ निर्णय यानो जुनि जिमुगु ठो न्युगु पला ख आउने ठो नेवा समाजको धर्म परिवर्तन विषयले छ्या जुन छ ठो चाहिँ पाइला जुन छ चाले माले थाले जिमु नेवा समाज छिसं ख छितको समाज मिलेजिया जुटो संगठित क्रिया चंगुरु समाज ख नि थन नेवा समाज त्यासक गैर नेवा पनि छौ छुरै ओ ठो चाहिँ नेवा त्यासक दकै छौ र्या ज त्याका जुनि छु छि बिचे दुटी कयौ जात जाति त थर पनि वेक पनि छ नालाकै हो आ झिलो खपे जस्तो सोल्ला छ न 600 वटा थरे दुन तर गैर नेवा त्यसमा नेवा कि उगे दुनी श्रेष्ठ ज्यापु दुरै सिए मुझे तर झिउ नेवा दुनी चाहिँ छि अझ नेवा दुनी आदिवासी जनजाति दुनी लाग्मी छि जाति त 59 वटा जाति त चाहिँ आदिवासी जनजाति भित्रै ला अले छि नेवा त ठिठी खलपुच दुबी ठिठी थर दुबी छि दको मना चाहिँ नेवा जुगो ख ठो विषयले चाहिँ यो कुस्या मसु अले छि नेवा धाबले चाहिँ छुखले चाहिँ एक स्वेबले ठो देयो पनि संस्कार सभ्यता लिङ्क तपी छि नेवा त महला अवश्य खनि झिसाइको जात्रा झिसाइको संस्कार झिसा हनीको रीतिरिवाज एबै दको छि नेवा त्यसमा यहाँ बलन्छौ ख नेवा समाज ध्यामल लाछ ठो देशयुपटी इज्जत त्यो अथवा चाहिँ पर्यटन व्यवसायको उकासियापट्टि ज्या नेवा समाज या उठे जिम सन्ताको रु थाल छ झिसा एक जुनुडी संस्कार त झिसा ठो मनि नख हनिउ जुसान्ची मच बुनसी मसिता त झि मन त्यसमा झिसा या नाचौटी झिउ संस्कार मे बिछ या चाहिँ योकै फरक योकै पाजुनिए झिउदेले पर्यटन त होइजौ क झिसा जात्रा हनिउ स्वेडे पर्यटन त थन रहइजौ क एजनी झि नेवा ते अस्तित्व यको रु थन सोनिगे दरबार स्क्वायर त विश्व सम्पदा लाउटी दरबार स्क्वायर त थोना छौ विश्व सम्पदा लाउटी दरबार क्षेत्र छिथौ मुना कार्यक्रम याचुरु ठै अस्तित्व सोइदिस थन्डु पनि काष्ठमण्डप जल मरु ढोका मरु गणेश दियो जल अथे ठिठी थन्डु पनि सम्पदा त बचेन तबे छिपि नेवाते ख तर आवे छिन्नेवाते त विस्थापित याव हेतु चाहिँ ठिठी समस्या त थन समाजले बोलन चौजिता चुनाउ छ खेतला तकले पहिला छेनन छिए समस्या सुरु जी ख जिउ छे छि ठौखने समस्या यको भाइ फुटे गवार फुटे दाखेटो दाजगिज लपु जिया झि छ थ चुनौपति थय थला झि सब विस्थापित जिया म थासा सोले माछमला ध्या छि प्याउ चुनौ तकले पहिला समस्या रहि चाहिँ वो जिता चुनौ अहि जुल लास झि छ थय धरातल टोटा झि प्याउ चुनौ अवस्थाको अरे अस्ने सोइदिस आ अस्ने झिनेवा त देखि दय मन्त अन छेदनी छेठवादनी तर मनुष्य मन्त अन बालाचुनी पि मस्यान्सी कया मेबी जाति त पेमया दक्षिण अतिक्रमण या रकल तर एना छित वा चाउ मर छरा से झिला न बाला तल बाला चन नगा अन छिटा आइस्टो जुइचन देखाउना हजिज अनकन्टा खेसेउना चौनी बानी जुइ न छित थे कोलाले चन न मया रकल जबकि झिउ संस्कारलाई जात्रा पर्व याना छिटोको मिलेजिया छौ थाले चुनचुनु खनि तर वो संस्कार वो संस्कृति वो रीतिरिवाज चाहिँ तनाउ चौजी चौन ए जो झि चाहिँ थन तो सडक विस्तार तै छौ तरो इस्यु न छिदो स्यासियो जो वो सडक विस्तार न याना झि विस्थापित मकी झि थये समस्या याना न झि विस्तार थन विस्थापित जिचौ अवस्था ए जनी थौ झि नेवा नेता पि ढाबले धाल लास वे कवि नेतृत्व या खासे दुसा कविन थय स अझै न्यनिते मफो अवस्था न छिसं खनि कतिपय नल अझ थय परिचय लुकेनाए मेबिनो झोलाजको बोकेना जको ठाउँ छ अवस्था न दुई ठोला यथार्थ खनि छि दोक्सा छु तर झिमुक दर्शक बिया चञ्चनमा स्थिति दु नेवास समाजले थे पलाइन ज्या हुन्छ नि अलि जिउ अस्तित्व जिउ संस्कार दै छे दुने जके लुंका दै पनि अय अवस्था छिसं खना चौ दुने आ चाहिँ छिसं छे मल्ला
지도고 에그리 주마야 지선 타이스노도 तर एना तबिन थन चाहिँ जिउ संस्कारे लोमका आउने अझ छे सुसंग छे जो भ्या मनते भ्या मरिया हो नगला नेवा भ्या मस्ते सँग खल्या मस्या हो नगला त दक्षा शिवबुनी खख मा उपिन्छन नेवा भ्यासे सिनेमा धैए मरे रंग छाना छ गएर नेवा पिना प चाहिँ बसियामा नेवा भ्यासेना छुरीले धैल जिमा ठुकी नीति ठिठी खलम चलन युके समस्या यहाँ चौधो आनतिने महानगरपालिका अनिवार्य रूपमा चाहिँ एक कचांची 8 कक्षा तक चाहिँ नेवा भ्या बोलेमा नेपाल भाषा बोलेमा ध्यान अनिवार्य याउँदो अथवा स्थिति छ सृजना जसले चिसन नेवा भ्या खल्या सौक तर छिने पनि पुस्तक छ नेवा भ्या खल्या छ टोटलले थथो किसिमको समस्या चाहिँ छिनेवा समाज विद्यमान जुइछ अवस्था अनलिपा थयो किसमा चाहिँ विस्तारित जुइछन् गेट हो जो प्रेस विज्ञप्ति न उल्लेख जुइढुङ्ग अलिक पनि मानि उछुडा चाहिँ चिज अस्ने चबी छिरै थाने चबी मनो त थौ या पिनिपि वया अन पसादै छन् न आ झिस जात्रा पर्व यामल दासन वेका पिन्ते चाहिँ स्वीकृति क्यामा स्थिति भएर हो तो झिस दक्षिण शिव चीज खनि तो पसा चाहिँ हटेनको जिमसन थन जात्रा यामा धैपि स्थिति छ बोलने झि चाहिँ निष्क्रिय जुइचो अवस्था झि चाहिँ छ मालका झिनेमा त सो छ झि व्यापार व्यवसाय न एकदमै पर्याप्त जुइढुङ्ग झिस चाहिँ आम्दानी या पनि थय स्रोत थयलजका झिस लोमका तबिन थय व्यापार व्यवसाय झिस थमेसा चाहिँ सस्टेन जिफेको अवस्था जुल खेतला झिनेवाटै थय पनि पेशा दुख नि तर वो पेशा न हुन्छ न थना आलु बसाइपि जयपि साक्य बरेपि दन मण्डली मेपिन सक्या ढुङ्गले झि चाहिँ बंगाली चबी कालीगढ पिनु भरे ल्या ढुङ्गले अथवा ठिठी ज्यादा चाहिँ मेपिन सक्या मसाना झिमुक दर्शक रियाचनमा अवस्था गए ढुङ्गले ओके लिसे झि विस्थापित जुजो आव या सुजल लासे आ तक्ले तरौ इस्यु चाहिँ धर्म परिवर्तन खन्दै छन् खेतला नेपाली संविधानले चाहिँ धारा 24 छु व्यवस्था इन्ट्रोड्युस राछ धर्म परिवर्तन या स्वतन्त्र अधिकार दर्शिकेन मनोते व्यक्तिपटि स्वेच्छापटि खख धर्म परिवर्तन या तर थटे दया गए कवि छ धर्म परिवर्तनलाई या चौधु तर मेरो खछुलो मके मजो राछ धर्म परिवर्तन याले चाहिँ थाना चाहिँ छुछ त संविधानपटि धारा 26 पटि जी थान छुछ निका केले चाहिँ पिण्ड ठुके चाहिँ छुलैटो दुलाछ धार्मिक स्वतन्त्रताको हक ध्या छोइटो दुथु नेपाली कनागे छिट धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता छ ध्या छैटो दु अहिले ठुके मेल छु व्यवस्था इन्टो दाछ थ्वे धारा 26 युक्ति 3 नम्बरे यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य शिष्टाचार र नैतिकताको प्रतिकूल हुने र सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गराउन वा कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्म खलल गर्ने काम वा व्यवहार गर्न वा गराउन हुँदैन र यस्तो कार्य कानुन बमोजिम दण्डनीय छ भनेछौँ सुनान स्वीटन परिबन्धीय लगा चाहिँ धर्म परिवर्तन या मजुद रिठो सेन्टेन्स चाहिँ झिस्न लो भन्छ यदि धर्म परिवर्तन जुल लाछ ओके असर समाज छुलाइछ तो झिसँग पनि वाचाएको दुला ठुलो झिसँग वाचाएको म रुक्षारा छ धर्म परिवर्तन जुल ला सुजिरा राछ सोइसा छ परिवार छमे दाजकी दै चाहिँ समय तर्के दै चाहिँ छमस क्रिस्चियन हुन्छौदै मेबी चाहिँ म झिसँग यको संस्कार गठेको छि बुसान्छी छि हताको अथ छि ढुङ्गा त पनि झिसँग संस्कार यहाँ चाहिँ अन चाहिँ क्याम चाहिँ संस्कार दै चाहिँ भ्याम चाहिँ संस्कार दै चाहिँ अहिले यले छम भ्याम चाहना भ्याम चाहिँ पनि जिम्मेवारी छु अन चाहिँ जाकी होला हुन्छन् माने अहिले छम व्यक्ति चाहिँ छम भ्याम चाहना क्रिस्चियन दुल्ला छ म थयमा बाहिर चाहिँ अन जाकी भोलिपटि जुन संस्कार खौ या खनि धर्म परिवर्तन प्रभाव चाहिँ ठोक थछ हौजको इस्यु जल धर्म परिवर्तन यहीले थन यको इस्यु त प्यावे जो झिसा यान्छौ जात्रा पर्वैन मनो म ज्याउ नि थ नाम झिसा गुली मनो जना चाहिँ झिसा जात्रा अन रथ ताने याव थ क्रिस्चियन दया वो रथे ताने मोइ बि मनो त न ठय हलि दिन छिकपिन्ड छ उदाहरण बिया नेपाल खरिसा समिति चाहिँ नेपाल खरिसा समिति बारे चाहिँ अध्ययन जम जापानी चम्पटी नागरिक कानको नाको गरेन्डु वेकन खर्की समाजिक तक्कै अध्ययन पीएचडी न म याद हुँला अलि ठय हले चाहिँ वेकन थ प्रोफेसर न ख अलि वेकन थ वे जिउ थासे अध्ययन म प्रोफेसर जियान म चाहिँ पीएचडी होल्डर जियान वे जिउनी अध्ययन कारण म थ गोल्ड मेडलिस्ट दुई अवस्था थियो अलि मका चाहिँ थियो भ्रमण या निति थ विद्यार्थी त थन बना छ कठै हले चाहिँ मस्तेसँग एयरपोर्ट को आउँछन् छि सुदाला हैट नेपालले चाहिँ धपो रेड एकदम रातो कलर जो छ्या खण्डुले ध्यान न छु द प्रश्न या अलि जी ध्यान नेवातै लागि जिउ झन्डन रातो ख मलाई जिउ चाहिँ शक्ति प्रतीक रातो जुनि छि चाहिँ वीर गोर्खाली ध्यान मस्यु नि मलाई छि एक मस्यु जुनि थोर यामो रङ चाहिँ जिउ लागि एकदमै तरो रङ ख झाजी एना दाइसु तर आसोइ त्यसै क्रिस्चियन मरि पिन्छ यामो सिना टिला छि मखनी मलाई थचो
ब्याड इस्युज जुन मतलब थुकै लिचुअल प्रभाव बमला जुन लिसा झिसा कार्यक्रम यान चाहिँ छम क्रिस्चियन दै या मुसिना जिएमो थैना चाहिँ नकारात्मक मानसिकता चाहिँ मनोते बोलना आउँछ जुनि त धार्मिक परिवर्तन या मजु म या जु ख थाथे व्यक्तिगत इच्छा त झिसा मौलिक हक हन या बुटी जु ज्याजन मखो तर म धर्म परिवर्तन जुइ ढुङ्गा चाहिँ के असर सुजिले आठो विषयले दको खलाउ चबिन्छ वा चाहिँ कि माकी वा ठो विषयले चाहिँ झिसा जो पत्रकार सम्मेलन मार्फत चाहिँ चिसन्तो इस्यु त पिन हया ट्विटर चाहिँ मेबी खलापुच अथवा झि नेपाल भाषा सना चपि हने बबि नेवा पिजुल नेता पिन त वेक अप दक्षिण छया बना चाहिँ आठो विषय त झिसा गेना चाहिँ कम याले धर्म परिवर्तन याकीपटि म याला कि ठुट मग छिक जो ध्या जीवन कि ठु विषयले चाहिँ बृहत रूपमा झिसा अध्ययन अनुसन्धान याना चाहिँ झिसा निर्णय या कुटा जिन्छ यानो ठु पत्रकार सम्मेलन मुख्य आज चाहिँ ठुएको आ विषय नम्बर न्यूले भने तो चिकन छ तो आज न च्याको अपेले थर था सुख अहिले तो सर्वोच्च अदालत यो फैसला तो विषयले न तो न नौलै विषयको तो चाहिँ विषय सेना खटी समाज विषय दिउ योको खटी समाज यो विषयले खख आठौं विषय पाकी जिमी बोली तो नेपाल खटी सेवा समिति दैको 2030 सालले स्थापना जुगो संस्था हो ठुकैपटि चाहिँ 42 वटा जिल्ला योको मेउ खलापुचाइ चाहिँ ठुकैपछि त पाठके चाहिँ देशव्यापी रूपमा खटित बसोबास हुन्छ छरेजुया ठिठी खासे पूर्व पश्चिम नछि दको नेपाल भरि बसोबास हुन्छ 42 वटा जिल्ला 76 वटा जिम्मो शाखा तनहरु अझ चाहिँ सक्रिय जिम्मो निष्क्रिय जिम्मो तर जिम्मो सम्पर्क चाहिँ अननु घटना चाहिँ नेपाल खटी सेवा समिति 2026 सालमा स्थापना जुग्ने संस्था ख अलि ठोस संस्था चाहिँ जुन चाहिँ छुयान्दा चाहिँ नेपाल भरि चुनचौपी नाय सिङ साई खटी ठुकेटा चाहिँ ठुकेटी थर्ड नाय सिङ साई खटी द्या खटी समाज छ यो कुसा चाहिँ खटी द्या गसियो तर ठुके चाहिँ हुन्छ नाय न तै चौदु सिङ न तै चौदु साई न तै चौदु अझ अपोसा नाय न चौ यान्डो अलि खटी समाज यो देशव्यापी रूपमा शाखा थय हिसाब बन्डु अलि ठोस समाज त चाहिँ जुन झिसन नाना क्याबले रहेछ छौ साहसी नयाँ ध्यासको नेतृत्व एपी झिसन नेपाली शब्दकोश सोल भाषान नेतृत्व एपी निर्देशक त्यहाँ चाहिँ नयाँ जाति त ठुकी ख्या त जिम्मो एक्टिभिटिज त न तक्को जात्रा पर्व चाहिँ न्हनी लिडेना इन्क्यु अथवा चाहिँ जात्रा पर्व एले न्हनी उनीलाई जोजल नापा नापा चाहिँ न्याखी झिसन थाइको बाजा दैको न्याखी ठु न्याखी दै राना ते संसैन समाचार सम्प्रेषण एले न न्याखी चोइका चाहिँ समाचार भ्यू ए अग्रपन्थी चाहिँ खटी समाज चौँचौँ ठुई पोसाकमा सैनिकीय पोसाक हालेना ठो चाहिँ सुरवीर रूपमा चाहिँ ठो दरबार स्क्वायर ल्याउने चाहिँ खटी त यो बसोबास छ्याजुले लाग्छ त डेट रक्षा या नीति जस्तो थो बसन्तपुरी घेरा दुनियाँ तपाईँ खटी त बसोबास अरे नुवाकोटे वन दासन अन दरबार क्षेत्र वरिपरि खटी त यो बसोबास हो त चाहिँ छौ सैनिकीय भूमिका परम्परागत रूपमा चाहिँ खटी त्यसमा धारणा यहाँ आउ जाउँ ख तर लिपावया चाहिँ थो तलेजु भवानीपट्टि डुवावे ढुङ्गा तलेजु भवानीपट्टि ज्योथन डुवावे ढुङ्गो अवस्था चाहिँ अन चाहिँ ठो मेस्याउ अलि मेस्याङा ओके लायुपट्टि टेस्ट चाहिँ यो को जुनी पहिला झेवे सिस्टम ल मर बाटर सिस्टम यही ख झेवे बिल लाग्छ लाबिल लाग्छ चाहिँ जाकी बिउला मलाई अलि अयो सिस्टममा चाहिँ मार्केटिङ जुइपट्टिले चाहिँ ठो लामी बिउ ओले ठुके टेस्ट बनाउन आउँले उइट चाहिँ व्यवसाय रूपमा कया हुन्छ अठेना चाहिँ त्यो यो को वर्षमा नि 562 जुन चाहिँ लायु व्यवसाय हुन्छ तर ठुके न चाहिँ नयाँ ढासाको महेश हो मे पाले आओ अहिले फलफुल बेचे अब दिन चाहिँ खन नेवा त्यसमा खटी जाते त्यसमा तर लिपवया चाहिँ ठो मुस्मा त अपथन नेपालले डुवाउला ठो मल्लकालीन इलेन्सी मुस्मा त भन्छ अप डुवाउले चाहिँ उके यो चाहिँ अरबी शब्दहरू त एकै डुवाउलो छ न जस्तो कि आज अदालती भाषा न दिँदैन सिक्यो अदालती न प्रयोग भाषा अप अरबी इन्डियन शब्द त प्रयोग अर्थात् जुन थन योको शब्द त उयो अरबी आगन्तुक शब्द त प्रयोग अपनी नेपाली शब्दकोशमा आगन्तुक शब्द चाहिँ प्रयोग अपनी जाजो जयाना ओना चौ इले चाहिँ खडी समाज त चाहिँ तो अपहेलित शब्द छौ चाहिँ प्रयोग याना पेसाइट थरी रुपे चाहिँ वेकअप हुन्छ नारा सिटो बिटो हुँदा एजुनी ठोस शब्द चाहिँ घटना हट्याउले भ्याजिन्छ यो क्वेर आन्दोलन याना अझला हनेबामु संरक्षक श्री मनोज नेवा खड्की नेतृत्व त अपहेलित शब्द तुपट्टि नागरिकता जुल अझै नागरिकतापट्टि लिउ योको शब्द योको सरकारी ठाउँ त बने जुइ नि गरेकी नागरिकता देख साथमा छुटेकी पासपोर्टदेखि जग्गादानी पूर्जादेखि अनलिपा सवारी चालक अनुमति पत्र दे लाइसेन्स दे पासपोर्ट दे वो तको नागरिकता आधार दिएको त पनि खने आज चाहिँ न्याप्लै लागि त्यो चाहिँ जगाइन छिँदै जरानिन छिए ठुटो चाहिँ उन्मूलन या मला वो किस्म हुने निम्ति चाहिँ स्टुडियो कार्यालय परिपत्र या दिशा ध्यान गृह मन्त्रालय परिपत्र या न ध्यान
ठोना वंगो मागे ठो 76 माग वो अझ वंगो मा ठो लकडाउन जुजुनी 76 मागे जिमो 7औं महाधिवेशन काठमाडौँ जुख अबले जिन्छ वो परिपत्र जारी याड 8औं दक्को सिडिओ कार्यालय 75 जिल्ला 77 वटा जिल्ला सिडिओ कार्यालय चाहिँ वो परिवर्तनमा जारी जुइडोको जला अनालिपा जिन्छ सुटुको छुयाना रासले 2073 सालले चाहिँ हनेमाउ संरक्षक जुन टोटा दिगु अले जी चाहिँ नेपाल छुछ्यु खडी समाज भोलि 6औं महाधिवेशन धराने जुख अन चाहिँ जे अध्यक्ष रूपमा उयोको अन चाहिँ जित अध्यक्ष छु प्रेसर बिलोको महाधिवेशन दाबले छिल अधिवक्ता न पेशागत रूपमा आ छि चाहिँ कानुनी रूपमा चाहिँ ठुटो गेन आन्दोलन या ठु विषयले चाहिँ पलापेरी सधैँ ढुङ्गा अहिले जिमी बैशाख जिमी ल्याए अन चाहिँ जिमसँग चाहिँ आ चाहिँ छिस रिट निवेदन त्यसमा अपेलित शब्द चाहिँ घटना हट्या ठो हटेया निम्ति सरकारको पहल या मलाई भ्या जिमसँग चाहिँ 76 साल भदौ 6 गते जिमछ रिट निवेदन तयार 73 सालले पनि भदौ 6 गते जिन्छ रिट निवेदन तयार 76 12 2 गते बेला बल्ल बल्ल फैसला गर्नु ए जुनी उकै ह चाहिँ जिन त 76 10 6 दिन पछि चाहिँ रिपोर्ट नै हेर्नु त 76 10 6 गते चाहिँ जिन त निर्णय सुनाउने ध्यान सुबिएको ख अहिले एजुनी जिमो महाधिवेशन 76 सालले पनि माघे पनि 18 गते जिन चाहिँ त्यो फैसला जुइजो ल भ्याएको भिडियो कोर्समा यहाँ अहिले अबले लाग्ने मेरो पनि जिमो सुखद खबर चाहिँ सुगन्ध लाग्छ नेपाली शब्दकोश चाहिँ जा अरु नेपाली त्यो शब्द भण्डार दुईपटि नेपाल प्रज्ञा प्रतिष्ठान प्रकाशन एपटि जुन नेपाली शब्दकोश ख ओके न छ चाहिँ कसै शब्द आज अभ्यालित शब्द चाहिँ थानावेपी लिपोवेपी वक्तव्य चाहिँ त्यो शब्द प्रयोग ज्ञान मतिटन चाहिँ इनापिया तर वो अभ्यालित शब्द व्याख्या चाहिँ गर्न यन्त्र लाग्छ चाहिँ मासु वा फलफुल बेचबिखन गर्ने नेवारहरूको एउटा जाति खडी या चैतल छ ठो विषयलाई चाहिँ जिन्छ गहन छलफल याना अहिले रिट निवेदन ते ढुङ्गा 10औं संस्करण दया जिन्छ रिट निवेदन ते ढुङ्गा नेपाल प्रज्ञा प्रतिष्ठान चाहिँ नेपाली शब्दकोश उबेको पिनो 10औं संस्करण चाहिँ शब्द चाहिँ हटाइदिल तर हटाइदिला न आवेको पिन्छ छेन्डल धासा वे अपेलित शब्द पनि व्याख्या चाहिँ मासु वा फलफुल बेचबिखन गर्ने नेवारहरूको एउटा जाति ल्या चोइडोरु त्यो विषयमा अझ न जिन्छ चाहिँ उबेको पिनो पत्रचार या छार सबैको चाहिँ स्पष्ट रूपमा लिखित जवाब छुपिला छ चाहिँ थोरै शब्द विषयले अझै न ठिटो चाहिँ झिस संशोधन यामाल थाहा छ चाहिँ विज्ञप्ति तयार चाहिँ छलफल या भ्याएको पिन्छ वचन बिटो दुजुनी न खडी समाज छ नेवार जाति ध्यान ध्यान मजिला ध्यान छन् चाहिँ वास्तविक छाडल छ छिसो सिउनी हाथन मासु लायो पनि जया पनि खडी दसको मक्त नि नेवार दसको मक्त गरी नेवार संयोगै यार्नु होला बरु छिसो पेसा प्रोटिन हुनु न छिने माते संथाय पुस्तान छि चले जुन पनि व्यापार व्यवसाय गटिकी साकेतेसँग लुमी जया मरे ढुङ्गा मलाई अथे सञ्चाइ पिन्छ सञ्चाइ पि जय पि नापि गएको पिछ नापि त्यससँग जया टोटी ढुङ्गा मलाई अथना ठिठी झिपटी पेशागत रूपमा जुन जाति बनाइजे चौख वो जाति त्यो पनि पेशा छिस लोमका भन्नुङ खेदन लोम कि मजु क झिपटी पेशा छिस ने काटेमा वे ख तर उइट आधुनिकीकरण यामा लागि उइट छिस घटना बालनाइकमा अठना एक तर झि चाहिँ थन पहिचान लुकेन ज्ञान मेबिन्छ छुटाइला छिवे पेशा छिवे लसगार मेबिन्छ कया न धनी चाहिँ गन छन नङ फेर काठमाडौँ वे छेन्दने झि चाहिँ काठमाडौँ बिनुना छेन्दने अवस्था वे ढुङ्गल एना झिस वा चाइको मफिच अवस्था दु आ सर्वोच्च अदालतमा छुयान दिले राछ निम्न न्यायाधीश छिपिन्छ न लोमकाले छ नेपाल खरिसा समिति त त्यसको योगदान यामपट्टि न्यायाधीश चाहिँ श्री हरिकृष्ण कार्की माननीय श्री न्यायाधीश हरिकृष्ण कार्की हो श्री डाक्टर मनोज कुमार शर्मा वेकअपिङ निमेषु बेन्च चना वेकअपिङ चाहिँ छुयान्डला वो दक्कै 13 वटा मन्त्रालयका चाहिँ निर्देशनात्मक आदेश जारी याउडुका निर्देशनात्मक आदेश थाहा चाहिँ खडी समाज घटना चाहेजु वेकअपिङ त थर भू किस्ममा जुन अपमानजनक थर ख वो थर यो सट्टा चाहिँ वेकअपिङ त आत्मसम्मान जुइ पनि थर भयो नाय सिंह साई खड्गी वो थर चाहिँ वेकअपिङ त तेमा वेकअपिङ नैसर्गिक अधिकार ख गठना संविधान मौलिक हकको व्यवस्था यन्त्रहरू नेपाली संविधान यो धारा 16 चाहिँ स्वतन्त्र रूपले सम्मानपूर्वक म्या अधिकार दसिकिन डिग्निफाइड लाइफ मनोतेट बाचे त्यो अधिकार न्यामे सिकिन वो चाहिँ स्वतन्त्र लाइफ अहिले सम्मानपूर्वक म्या चाहिँ दक्को मनोतेके डु जुनि वेकअपिङ वो चाहिँ प्रदान यामा मौलिक हक वेकअपिङ वञ्चित या मजुट या चाहिँ वो निर्देशनात्मक आदेश पौडु त्यो चाहिँ यो चाहिँ तरो अचिभमेन्ट नेपाल खरिसा समिति विगत यक्कै जयन 14 तना छिन सांस्कृतिक उत्थान या ज्याजुल अथे चाहिँ नप्ति जिस अथवा थयो महामारी जुले न छिपि चाहिरल थयो महामारी न छिन रक्तदान ज्याजो याञ्चना अथे छिस लिडरशिप एन्ड करियर डेभलपमेन्ट ध्यान याञ्चना छाले राछ त तको जिउ पहिचान लेखि नीति जिउ पहिचान गर्नले थौना आथन ज्याजोले समस्या परे जुबि अनि बबिथन चाहिजौनु झि त थाहा समस्या परे जौं तर झिस संगठन गर्न भ्या मसी जौन अवस्था पनि तर वो सिकि नीति आधा तस्मै हो नापानमा जिमि दुबले तको फेसबुक नेट मरो इन्टरनेट मरो बोलेला जिस खडी समाज बन्धुले
या माला वे भी जिथाए हेना माला वे पटी मनो एजुनी आना जी संगठित जीवनीति एकै अब टेक्नोलोजी विकास जुइ ढुकल टेक्नोलोजी विकास फेसबुक के छौ चीज एक तलकी छि मसवाजी छि क्यान मसवाजी नाति छि छेन र पके सवाजी तर वो किस्म चाहिँ छिस चाहिँ खर्की समाज यन्त्र एक्टिभिटिज त छिस स्वेमा आन तो 21औं शताब्दी न थन भेदभाव तुला मरला धेरै यसो स्वेबलेला मर्थेन तर छि दुनी चाहिँ भेदभाव त नि एकै नीति चाहिँ थै पहिचान लेख्यो नीति छिस छ्यामले लाछ पहिचान लेखिने सक्रिय जिम्मालाई थाहैपट्टि जुन थर खनि छिटो जुन पेशागत रूपमा खेतलाई छिटो पेशागत रूपमा थाहा छिटो तस्मै मलाई जाति है जातीय जाति रूपमा जको मनोदय त आत्मसम्मान रूपमा म्याउने अधिकार बिमाको वो आत्मसम्मान त लेख्यो नीति चाहिँ छि सक्रिय जुएमा उकै नीति सङ्घ संस्था दैक उकै नीति छि सक्रिय जुजनमा अवस्था भ कसै नेपाल कृषि समिति तरो ए जिमसँग स्वेबले अचिभमेन्ट ख निगाइ दिने दलित तैटोमा जिमसँग लिकना अथे आदिवासी जनजाति ख त्या घोषणा न या मलाई ठुछ्या छिसँग पुष्टि याञ्चन मालले झिनेवा त छ्या छिस दक्षिण छा पुष्टि याञ्चन माल छि आदिवासी क चिथन चम्पी रैथाने करे हामीले छिस पुष्टि याञ्चन माउ छ्या हल्ला छ छिट नेतृत्व येपि चाहिँ खेबर मत ए जुन ये छिस छि नेतृत्व या थासे ठे मछ्या गबले आ नेतृत्व येले खेबर मत चाहिँ थाउने वाले इमसँग या त छिस तैजनी न मौ छार टुप्पेका छैन आहा पनि पिला इपिए खनि आहा म पनि पिला छिए ख आहा बना थाउ पिन्ट थाउ मैले जाते फ्री छु कर्तव्य न मोहन तर छिटो चाहिँ शासन येपि मनो चाहिँ वेक अप इन जुनि हामीले छिस थथमेस्ट पुष्टि याञ्चनमा स्थिति न बनाउँछु नि आ छिस थथमेस्ट एकदमै पहिला झि मल्लकालीन प्राचीनकालीन युग चाहिँ ठुल नेवा भ्यालिङ युनिटी ठुए थासे हने बबे चित्रदरी देवी जगत सुन्दर पिबक चाहिँ यो के योगदान या हो ठुल नेवा एफएमए प्रोग्राम चल्या नीति थला चाहिँ नेवा भ्या खलामा सरकारी कागज चाहिँ नेवा भ्या खलामा ढाबेक चाहिँ यो को योगदान या चौड तर वो पुस्ता टोटी ढुङ्गा ठु बिचे चाहिँ हान 21औं शताब्दी दया चाहिँ हान नेवा भ्या लोम कान्यो नेवा भ्या लोम खला तास चाहिँ स्कुले जिस मस्त न्यन थावनी मुक्त यो अयो सोज हान विकसित जुल तर आ कन छौ हान छौ स्थिति परिस्थिति कन्डिसन पनि हान ल्याउ चाहिँ नेवा भ्या ल्यामा नेवा भ्या जिस सेकीमा जिउ पहिचान लागि नेवा भ्या ल्यामा ल्याछि हान वइ जुन ए जुनिन काठमाडौँ महानगरपालिका ठो अनिवार्य रूपमा शिक्षा व्यवस्था जुन या उन तस्मै पालाको आज छिकमिन्ट ठो रिट निवेदन निम्ति जुन सहयोग लिपि योको हने बपिडो थन छैडी ढुङ्ग लाउरनी पाखे छैडी अधिवक्ता जीपी वेक लाहौरनी ट्याबे नेपाल आदिवासी अधिकार कर्मी वेक अभि लाहौरनी संस्था पाखे शंकर लिम्बू सर अथे लाहौरनी निर्देशक टहल थामी सर वेक अभि थन दख चाहिदिङ वेक अभि सर जोरदार ताली दिन जी स्वागत गर्न मिलाबेन्छ वेक अभि नेतृत्व रिट निवेदन चाहिँ तयार जुगो ख वेक अभि पहललाई रिट निवेदन तयार जल अनलिपा चाहिँ यो अधिवक्ता पि वेक अभि जना चाहिँ जिम्मे सहयोग 12 जना जिम्मे टोलिए रोख वेक अभि सहयोग ठाउँ थो सफलता जी हासिल या फुजल वेक अप इन जे यफिको सुबेना देशञ्चना पञ्चायतील जिउ ज्याजो न्यू बोर्ड वेलु छिए भने बम याजो को सब किसान थाहा होला आठो निट पो याना तो नेवा समाज धर्म परिवर्तन अनलिको चाहिँ दोस्रो कुदाची अपेली थर बारे सर्वोच्च अदालतले फैसलाको न्यून विषय चाहिँ जिउ विषय छलफल जुइजल अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु अधिवक्ता शंकर लिम्बूज्यू ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु अथे जित नाउदीप संस्था के नमगु जित बेबेगु तिथि अधिवक्ता देशन जित ग्वालिया गुजुल अथे उकी मध्ये दिपेन्द्र रञ्जित जुयातन ह्याले छाया आसन ग्रहण याना जित इना बेन चला अथे जिया छसी कथा जित कानुनी रूपमा ग्वालिया बि अधिवक्ता देवती ना जी कन्तला छसी कथा अथे जित अधिवक्ता शंकर लिम्बू सर दुयजुल अथे दा भरि भीमराई अथे निर्देशक कथा तल थामी सरजुल अथे विषय मेबेबी अधिवक्ता युवराज घिमिरे अथे वरिष्ठ अधिवक्ता शम्भु पोखरेल अथे सन्तोष राणा मगर अथे अधिवक्ता मनोज आत्पहरिया अथे दिनेश पन्त अथे दिपेन्द्र रञ्जित सरथन छायाजी ढुङ्गो अवस्था जुल अथे दिपेन्द्र थापा अधिवक्ता दिपेन्द्र थापा अधिवक्ता पनेन्द्र थापा वेकअप छौ समूह जना विशेष जिम्ती नेपाल खर्की सेवा समितिया केन्द्रीय नायक अन्जिता खर्की जो स्वयं न वेकला ठुटी मुद्दा बसे वेकविन तहको भूमिका वेकन थरलानाजीको अवस्था छ खर्की सेवा समिति खर्की समाज प्रेस विज्ञप्ति नेपाल सम्बत झिन्छ व पिछद जिल्लाका चतुर्दशी विक्रम सम्बत 2078 साल साउन 23 गते शनिबार नेवार समाज व धर्म परिवर्तन आदरणीय उपस्थित पत्रकार बन्धु व अतिथिगण सकसित जोजोलपा नमस्कार नेवा ऐतिहासिक कालखण्डे सभ्यताया विकासया आदर्शला ख तुमिसा नेपालले यानाको
जना व नगर विकास, साहित्य, संस्कृति व सम्पदा विकास, व्यापार, व्यवसाय, कृषि, सिंचाई प्रणाली आदि आना सभ्यता उत्कृष्ट नमुना जिया चंगुदु सोलिगया हेगु सांस्कृतिक संपदा विश्व संपदा जुगुदु थो नेवातैगु हे योगदान ख नेवातैगु बस्ती व सभ्यता आकर्षण सोनिगले वेगु सोनिगु हरेक नेपाली बिनेगु भंश द्यावन नेवातैगु छे छे बाला चम पिनेया बिमरुतेस आखा बना जागिर नया नेवातैगु हे पुन्याना छे दने फुगु अवस्था ज्याजना नेवात वहे पुन्याना बिउगु थेवा दशा छे दने फै नत्र मफ्ता बाला चपिनेगु एकता तस्का बल्ला मिले नजु छेथुवा साउथाबी नेवाता थाथा मिले मजु आला बाला चच छे देगुबी पिने वापी तधिबी तरबी नेता त जुइतु कला नेवाता बाला चपी सहे खाका चने बाला चंगु अवस्थातु अथे खे बर्मु वा पिन वा बिसा थात छु कथाया समस्या जुल वा जाका मासा राजनीतिक पार्टी नेता त तपाईको सम्पर्क याना समस्या समाधान यागु वा जाकागु वो नेवाते थगु समस्या समाधान नीति खे बर्मुते तहे तुति भया हुने मागु व खुश नके मागु अवस्था दु तुजागु लाचार अवस्था नेवात लाना चंगु अवस्था दु फेन नकिगुली ने गौरव ताइकी बि नेवात छम मनु सीट कहे दक्षिया गोक फे नकि नकासुली तो फेया लागि थिवा गनावेगु छु बिचामरु तुबिनसाला खर्च याइ मधुबिनसा वहे भूमि गुजुई मस्ते त उच्च शिक्षा बिगु लागि न खर्च माल नेवादेशा शहर पिने देखुगु नुगु छेन थहे का थहे कमे याना दबी कमे जी वहे जगम याहे फना खबी बखा बया दुंगु व शंगु अजागु छे हाक्न दने मासा आ गनयागु जगम इगु असय साउ नाम गौरव दुपी थौ थुगु पसपिने थिवा बया बपसा तेगे चोनगुदु दुया 30,000 पसया बारे को बंगाली कालीगर तेगु भरे चने मागुदु मूर्ति थले एबी तम वसे तम द से वो कामी तेगु भरे थाचगु अवस्था दुसा जागु तेगु तरकारी तेगु थामरु नगर सफायागु थ सफायागु जा आपको तेगु लाता यहाँ हुने पुना से खेते सा कया चंगु अवस्था दुसा लाया जायना वया चोदी खल्की तेगु लौजगान बेगु जाति हे लाका क्या तुगु अवस्था दु फुली जग ख बिचाया बोलेन नेवा भविष्य आछुले तेगु ख बोलना होई नेवा दुले तिथि जाति या जातीय समाज दुथा थमेसित वगु समस्या मेम नेवाना मखंगु व मसुगु नमखु थय त विषय चना चंगु थागु थाबा कोता विस्थापित जिया चंगु न मुक्तर्शक जिया स्वया चने मागु अवस्था दु थदागु तिथि कथाया समस्या नका छिगु सभ्यता संस्कार संस्कृति साहित्य फसिकार नेकाते त एको जया मानि थाथा आ वया नेवा समाजे धर्म परिवर्तन न्याय पूजा छगु ताथंगु बार कथा थावा लोथे जिया वय थंगुदु अधिकार विषय ह तर विपागु इले तिथि कथा या प्रलोभन विषय परिबन्ध लगा विषय रूपे धर्म परिवर्तन न्यायगु जयना वया चगु छि सकल अवगत हेतु कुकी नेवा समाज व तजिलजी बामलक लिचलाना चगु अवस्था दु नेपाल फर्की सेवा समिति ठुलो विषयले वाचाका थते प्रलोभन व परिबन्ध लगा धर्म परिवर्तन या किपिनेगु विरुद्ध घोर फर्सना यागु जी नेपाल फर्की सेवा समिति या गोसाले 2078 साल श्रावण 14 गते बिहिबार नेवार समाज व धर्म परिवर्तन विषय अन्तर्क्रिया जाजो जुगुजुल विषय नेपाल फर्की सेवा समिति धर्म परिवर्तन समाजलाई गुलिचो यात अवगत याना नेवा खया तिथि विज्ञ विशेष सहकार्य याना आमदिक छु इ तक भर्चुअल माध्यम अन्तर्क्रिया यागु अनलिपा भौतिक रूप मुना फेलाया गोसा गया सचेतना जाजो हाकेगु निर्णय जुल इ तिथि क्षेत्र सक्रिय नेवा समुदाय नेता समाजसेवी बुद्धिजीवी व मेनेबी हेलवा पिछला नेवा भविष्य विचार व समस्या निराकरण या अवधारणा बिमागु आवश्यक दु सुराजे थोजी चिकुन्द लिपिबद्ध तरिका तयार यानको प्रेस विज्ञप्ति चिकुनु खाने नेबयागु जुल अथे थनजी आसन पाठ्य उनन्जना अथे नेपाल फर्की सेवा समिति या केन्द्रीय सल्लाहकार साइजी अथवा आसन गर्नेला बुझाइ काव्य चना अथे थौया पत्रकार सम्मेलन बारे छि केन्द्रीय नायन भाटुकाला बिजुको अवस्था दु वक्ता सचिव शंकर लिम्बु सर या त
अनादितजी केन्द्रीय नायक व संरक्षक जुया त इनामेर चना मति बुझल वेगफुन्त जिमसाको मतिनायाची वेगफुन्ती छे थेकेको उदयाको जुई यको सुधार ते छन चना शब्द लिम्बु स्वागत वेगफुन्तीको गुण वेगफुन्त यानाजीको योगदान बारे जिमसा नेपालको विषय समिति आयोजित गर्ने कमिटी जिके बटु लिपेति पुस्ताको न लुमका छोरी धेगुन जिमसा वेगफुन्त फलसफिया चना अथे वेगफुन्त स्वागत न मतिनायाची ललहना कयादित इनामेर शिवजी निपुगु संज्ञा बोए पत्रकार सम्मेलन बारे अफ्रिका व पत्रकार सम्मेलन बारे प्रेस विज्ञप्ति बना दिएको नीति जी नेपाल फर्की सेवा समिति या मु छान्जे राष्ट्रिय जुयात इनाबिया रचना सम्पूर्णमा नमस्कार। आदरणीय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू एवं विभिन्न सङ्घ संस्था एवं मिडियाबाट पाल्नुहुने सम्पूर्ण महानुभावलाई म यस नेपाल फर्की सेवा समिति केन्द्रीय महासचिवको तर्फबाट यहाँलाई हृदयदेखि हार्दिक नमस्कार एवं अभिवादन गर्न चाहन्छु। स्वीकार वास्तवमा नै आज स्वर्णिम अक्षरले हामी इतिहास बोल्न सफल भएका छौँ र पक्कै पनि गौरवपूर्ण इतिहास रहेको हुनाले आज हामीले गर्व गर्ने एउटा मौका पाएका छौँ र यसको निमित्त हामीलाई गोष्ठीमा हैसियत गर्दै सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू व्यक्तिगत रूपमा मैले हाम्रा आदरणीय अधिवक्ताजीहरू एवं हाम्रा मिडिया पर्सन र गैर खड्की साथीहरूलाई पनि मैले धेरै धन्यवाद दिन चाहेँ। हाम्रो आन्दोलनमा होस्टेलमा हैसियत गर्दै हामीसँग प्रतिबद्धताका साथ कटिबद्ध भई लागिरहनु भयो र आज यो आन्दोलन हामीले चाहिँ यहाँसम्म ल्याइ पुर्याएर आज चाहिँ आधिकारिक रूपमा कानुनी रूपमा हामी विजय भएका छौँ। पक्कै पनि यस्तै भावी पुस्तालाई एउटा चाहिँ नयाँ आयाममा पुर्याउनेछ भन्ने विश्वासका साथ म प्रेस विज्ञप्ति पढ्न गइरहेको छु। अपीडित थरबारे सर्वोच्च अदालतको फैसला। खड्गी जाति आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2058 को सूचीकृत 59 आदिवासी जनजाति मध्येको नेवार आदिवासी जाति हिजोको एक समुदाय हो। नेपाल खड्गी सेवा समिति देशका विभिन्न भूभागमा बसोबास गरिरहेका नाय, सिंह, खड्गी तथा शाही समुदायलाई गोलबद्ध गरी उनीहरूको उत्थान गर्ने उद्देश्यले विक्रम सम्वत 2026 सालदेखि सङ्गठित भई कार्य गरी आएको खड्गी जातिको प्रतिनिधिमूलक संस्था हो। नेपालको संविधानको धारा 16 ले मौलिक हकको रूपमा प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भन्ने व्यवस्था भए पनि खड्गी जातिका सदस्यहरूले अपमान सहँदै अपहेलित एवं सधैँ हेपिएर बाँच्नुपर्ने गरी राज्यबाट प्रदान गरिने नागरिकता, पासपोर्ट, जग्गा दिने गालपूर्जा, सवारी चालक परिचय पत्र, निर्वाचन परिचय पत्र लगायतको कागजातहरूमा समेत कसाई, साई भनी बाध्यतापूर्ण जाति एवं थरको रूपमा ग्रहण गर्नुपर्ने अवस्था रहेको छ। नेपाल सरकार मन्त्री परिषदले 2054 मा समाजमा अझै रहेको जातिगत संकीर्णताले गर्दा जातीय आधारमा आफूलाई हीनताबोध गर्ने व्यक्तिको बाबुको थर भन्दा फरक थर राखी नागरिकताको प्रमाणपत्र माग गरेको हुनाले त्यस्तो व्यक्तिहरूको सम्बन्धमा छानबिन गरी बेहोरा मनासिब देखिएमा नागरिकताको प्रमाणपत्रमा नयाँ थर राखी वा थर सचे नागरिकताको प्रमाणपत्र दिने व्यवस्था गर्ने, साथै विदेशमा रोजगारी गर्न गएका व्यक्तिहरूको नाम थर फरक पारी रोजगारी गरेको भए पेन्सन पट्टाको सुविधा उपभोग गर्न पाउने गर्नको लागि त्यस्ता व्यक्तिको नागरिकता प्रमाणपत्र सच्याइदिने भनेर निर्णय गरेको र सोही बमोजिम यस समितिले देशव्यापी अभियान सञ्चालन गरी खड्गी समुदायलाई होच्याउने, हेप्ने, गाली र अपमान गर्ने तरिकाले सम्बोधन गरिने शब्दको प्रयोग गरिदिएको हजारौं नागरिकता संशोधन गरिसकेका छौँ। यसै परिप्रेक्ष्यमा अपमानित शब्दको प्रयोग गरी दिएको नागरिकता सच्याइ सकेता पनि नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत प्रवेशिका परीक्षाको प्रमाणपत्र लगायत अन्य विभिन्न शैक्षिक प्रमाणपत्रमा खड्गी समुदायलाई प्रयोग गरिने अपमानित शब्दले यस समुदायको आत्मसम्मानमा चोट पुग्ने गरेको र यस सम्बन्धमा प्रवेशिका परीक्षा उत्तीर्ण गरेको 6 महिनासम्ममा मात्रै सम्बन्धित जिल्ला प्रशासन कार्यालयको सिफारिसमा प्रमाणपत्र सच्याउन सकिने प्रावधान रहेको छ। कथम कदाचित विविध कारणले उक्त समय गुज्रेमा प्रमाणपत्र सच्याउन नपाएर विद्यार्थीहरूले उच्च शिक्षाको अध्ययन छोडिदिने कारणले यस समुदायको वृत्ति विकासमा बाधा पुग्न गई समग्र नेपाललाई नै हानि पुगिरहेको कटु सत्य हाम्रो सामु छ। स्थापित गराइएको कारण खड्गी समुदायलाई निरन्तर रूपमा नकारात्मक मानसिक, सामाजिक तथा आर्थिक एवं समाजको वृत्ति विकासमा गम्भीर असर पर्ने गरेको उल्लेख गर्दै सो विषयमा आवश्यक कानुन बनाएर माग सम्बोधन गराउन आदेश माग गर्दै नेपाल खड्गी सेवा समितिको तर्फबाट संरक्षक श्री मनोज नेवाल खड्गीज्यूले श्री सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएकोमा वर्षौंसम्म पटक पटकको पेशी चढ्दै बहस हुँदै 2076 चैत्र 2 गते रिट निवेदनको मागको सम्बोधनमा नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत
सम्पूर्ण विपक्षीहरू गृह मन्त्रालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, शिक्षा मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, भूमि सुधार तथा व्यवस्था मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, नेपाल प्रज्ञा प्रतिष्ठान, परीक्षा नियन्त्रण कार्यालय यीलाई सहर्ष जानकारी गराउन चाहन्छु। यहाँमा फैसलाको सार संक्षिप्त म सुनाउन गइरहेको छु। नेपालको संविधानको धारा 16 पाउने हक हुनेछ भन्ने मौलिक हकको व्यवस्था भएको पाइन्छ। मानिसको लागि डिग्निफाइड लाइफको अर्थात् सम्मानपूर्वक बाँच्न पाउने हक भनेको मानवीय मूल्य मान्यता र मर्यादामा आधारित जीवन हो। नागरिकको सम्मानपूर्वक बाँच्न पाउने हकलाई लोक कल्याणकारी राज्यले आफ्ना नागरिकलाई सबै हिसाबले मर्यादित कुनै समुदायले परम्परादेखि प्रयोग गर्दै आइरहेको थरको नेपाली शब्दकोशमा प्रयोग गरेको शब्दार्थको कारण समग्र जाति तथा समुदायलाई नै मनोवैज्ञानिक रूपमा ग्लानि अपहेलित महसुस गर्नुपर्ने अवस्था आउनु सम्मानपूर्वक बाँच्न पाउने संविधान प्रदत्त मौलिक हकको विपरीत हुने देखिन्छ। रेड निवेदनमा उठाइएका विषय प्रत्येक व्यक्तिको सम्मानपूर्वक बाँच्न पाउने संविधान प्रदत्त मौलिक हकसँग प्रत्यक्ष सम्बन्धित रहेको देखिन्छ। 21औं शताब्दीको लोकतान्त्रिक समाजमा कुनै व्यक्ति वा समुदायले थरको रूपमा प्रयोग गर्दै आएका शब्दको अपमानबोधक अर्थका कारण हीनता भावले बाँच्नुपर्ने, आफ्नो सामाजिक जीवनयापनमा नै अवरोध महसुस गर्ने अवस्था आउनु कुनै सभ्य र सुसंस्कृत समाजको लागि स्वीकार्य हुन सक्ने विषय होइन। यस्तो अवस्थामा राज्यले संविधान प्रदत्त मौलिक हक कार्यान्वयनमा थप अग्रसरता लिन आवश्यक हुन्छ। अत खड्गी समुदायका व्यक्तिहरूलाई राज्यबाट प्रदान गरिएको नागरिकता, पासपोर्ट, शैक्षिक प्रमाणपत्र, सवारी चालक अनुमति पत्र, जग्गाधनी प्रमाणपत्र लगायतको सरकारी कागजातहरूमा साबिकमा प्रयुक्त थरहरू कसाई, कसाही, शाही, साईको सट्टामा आत्मसम्मानको बोध हुने थरहरू नाय, सिंह, शाही, खड्गी कायम गराउन यथाशीघ्र आवश्यक कानुनी तथा अन्य व्यवस्थापकीय प्रबन्ध गरी कार्यान्वयन गर्नु भनी विपक्षीहरूको नाउँमा निर्देशनात्मक आदेश जारी हुने ठहर्छ। यो आदेश कार्यान्वयनको लागि विपक्षी नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8 र 9 र 13 को हकमा महान्यायिकताको कार्यालय मार्फत र अन्य विपक्षीहरूलाई समेत प्रस्तुत आदेशको प्रतिलिपि सहित जानकारी गराउनु, साथै यस आदेशको फैसला सहित प्रतिलिपि सहित फैसला कार्यान्वयन निर्देशनालयलाई समेत जानकारी दिनु। उक्त निर्देशनात्मक आदेश अनुसारको कार्य गराउनका लागि यस समितिले आवश्यक निरन्तर पहल गरिरहनेछ। कार्य प्रतिष्ठानबाट भए गरेको नभई शब्दकोशको माध्यमबाट परम्परागत समयदेखि गर्दै आएको कामको पहिचान गराउने प्रयोजनका लागि सम्म उक्त शब्दावली प्रयोग भएको हो र नेपाल खड्गी सेवा समितिले आपत्ति जनाई रेड निवेदन दर्ता गरिसके पश्चात विक्रम सम्वत 2075 सालमा संशोधित र परिवर्तित नेपाली बृहत शब्दकोशको 10औं संस्करणमा कसाई शब्दको अर्थ प्राय मासु र फलफुलको व्यापार गर्ने नेवारको एक जाति भन्ने मात्र उल्लेख गरेको, त्यहाँ यसअघि लेखिएको खड्गी शब्द हटाइसकेको भनी जिकिर लिए तापनि उक्त नेवारको एक जाति वाक्यप्रति नै नेपाल खड्गी सेवा समितिको गम्भीर आपत्ति रहेको हुनाले यथाशीघ्र रहेको तथ्य सहित प्रतिष्ठानका प्राज्ञ पदाधिकारीहरूसँग भेटघाट तथा छलफलको कार्य अगाडि बढाइनेछ। अन्तमा यस गहन विषयमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सफल भएको समितिका पदाधिकारी एवं केन्द्रीय सदस्यहरू सबैलाई बधाई दिन चाहन्छु र विशेष गरी केन्द्रीय अध्यक्षज्यू तथा संरक्षकज्यूलाई यस ऐतिहासिक कार्यको सफल नेतृत्व गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा समितिलाई कानुनी सहयोग गर्नुभएको लाहोरले नेपालका आदिवासीहरूको मानव अधिकार सम्बन्धित वकिल समूह संस्था लगायत अन्य संस्थाका सचिव अधिवक्ता शङ्कर लिम्बुजी, कोषाध्यक्ष भीमराईजी, निर्देशक तहल थामीका साथै अधिवक्ताहरू सर्वश्री युवराज भण्डारीजी, शम्भु पोखरेलजी, सन्तोष राणा महर्जी, मनोज आठपहरियाजी, दिनेश पन्तजी, दिपेन्द्र रञ्जितजी, दिपेन्द्र थापाजी तथा फणेन्द्र थापाजीलाई समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। अथेजी थन जिगुको बोया अपहेलित थरबारे सर्वोच्च अदालतले फैसला को केस लावती अनुभव गठजुल भएको बारे थनजी लाहोरद्वीप या सचिव नेपाल आदिवासी लाहोरद्वीप नेपालका आदिवासीहरूको मानव अधिकार सम्बन्धी वकिल समूहका संस्था सचिव शङ्कर लिम्बुजी सरयात थगु सुन्नुका फटयाति त इनाबियन जना यस पत्रकार सम्मेलनका सभाध्यक्षज्यू, यसमा आसीन अधिवक्ताज्यूहरू, पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू, यो 27औं विश्व आदिवासी दिवसको पूर्व सन्ध्यामा नेपाल खड्गी सेवा समितिले यो अत्यन्तै महत्त्वपूर्ण नेपालको जनताहरूको सवाल, चाहे त्यो आदिवासी जनजाति, चाहे त्यो गैर आदिवासी
सबैको सवालमा अत्यन्त महत्त्वपूर्ण श्री सर्वोच्च अदालतबाट आत्मसम्मानसहित सबैले बाँच्न पाउनुपर्छ भन्ने फैसलालाई सार्वजनिक गरेको छ। यो सन्दर्भमा विश्व आदिवासी दिवसको सन्दर्भमा मिडियाका मित्रहरूको अगाडि शुभकामनाको मन्तव्यमा यो शुभकामना यहाँहरूलाई पनि हामी सबैलाई खास गरी आफ्नो पहिचान र सम्मानको लागि आवाज उठाउनुभएका खड्गी सेवा समाज समितिका अध्यक्षज्यू र समग्र समुदायलाई म हार्दिक शुभकामना र धन्यवाद दिन चाहन्छु। मलाई धेरै लामो भन्नु छैन। अहिले यो फैसला पछाडि हामी अर्को चरणमा गएका छौँ। त्यो अर्को चरण भनेको समुदायको भूमिका त यहाँले निर्वाह गर्नुभयो। समुदायले जुन भूमिका निर्वाह गर्यो त्यसमा वकिलहरूले समुदायको तर्फबाट अदालतमा उठेर अदालतमा उभिएर बहस पैरवी अथवा त्यसको विषयमा फलोअप गरेर समुदायलाई सहयोग गर्यो। अहिले यो फैसला पश्चात केही गर्नुपर्ने कुराहरू छन् कि त्यो सम्पूर्ण कुराहरू के हो भने पत्रकार मित्रहरूले त्यो फैसलाबाट स्थापित गरेका र समुदायलाई हिजो अपमानजन्य अवस्था समुदायको प्रतिष्ठामा आँच आउने कुराहरू जे जति गरिएका थिए ती गलत थिए, ती संविधान विपरीत थिए, ती मानव अधिकारका विपरीत थिए भन्ने कुराको म्यासेज यहाँहरूले जन जनमा पुर्याइदिनु भयो भने त्यो सबैभन्दा ठुलो यो फैसलाको कार्यान्वयन हुनेछ र मानव अधिकार प्रतिको सम्मान हुनेछ। दुविधा छैन। यो समुदाय शाही, यो समुदाय खड्गी समुदाय नेपालको आदिवासी भूमिपुत्रहरू, आदिवासी भूमिपुत्रहरूको अधिकारको कुरो नेपालको संविधानले मात्रै होइन, अन्तर्राष्ट्रिय कानुनहरूले पनि अधिकार र प्रतिष्ठालाई प्रत्याभूत गरेको छ। सन् 2007 मा संयुक्त राष्ट्र संघले आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघको घोषणा पत्र जारी गर्दै महासभाबाट पारित गर्दै त्यो घोषणा पत्रमा सबै संसारका संयुक्त राष्ट्र संघका सदस्य राष्ट्रहरूले हस्ताक्षर गर्दै नेपाल लगायत त्यसको धारा 15 मा आदिवासीहरूलाई पहिचान सहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार हुन्छ र त्यसलाई कुनै पनि राज्यले त्यसलाई तलमाथि पार्ने गरी कानुन बनाउने, व्यवहार गर्ने र नीति ल्याउने गर्नु हुँदैन भनेर त्यो अधिकार प्रत्याभूत गरेको छ। मलाई लाग्छ खड्गी सेवा समाजका नेतृत्वहरू कुनै दिन संयुक्त राष्ट्र संघको जेनरल एसेम्ब्लीमा गएर बोल्नको लागि त्यहाँनिर त्यो अवसरको त्यो परिस्थिति सिर्जना भएको छ। यो म्यासेज म यो विश्व आदिवासी दिवसको पूर्व सन्ध्यामा दिन चाहन्छु। म फेरि पनि यसबाट यहाँहरू सबैको, यो खड्गी समाजको मात्रै, त्यो समुदायको मात्रै होइन, त्यो आदिवासी समुदायको मात्रै होइन, समग्र नेपाली समुदाय, समग्र मानव समुदायको, जसलाई हामी सम्मानपूर्वक बाँच्न पाउनको लागि हामी सबैले त्यसको लागि वकालत गरिराखेका छौँ। संसारभरिका मानिसहरूले वकालत गरिराखेका छन्। हिजो भएका ती गलत कुराहरूलाई सच्याउनको लागि सर्वोच्च अदालतको फैसला महत्त्वपूर्ण हो, तर त्यो मात्रै काफी हुने छैन। त्यसैले ती सम्पूर्ण कुराहरूमा यहाँहरूको साथ रहनेछ र मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट खड्गी समुदायलाई म चाहिँ यस विषयमा बधाई दिँदै फेरि पनि यो 27औं विश्व आदिवासी दिवसको सन्दर्भमा यहाँहरूलाई शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। अथे थोङ जिमु विद्युत थो जाजोले नेपाल खड्गी सेवा समिति लिपाङको इले हुनावया चंगु नेवा समाज व धर्म परिवर्तन
लिसे आन्दोलन रूपे धागा वे चंगु खेदला वेगमा वेगना थमा आन्दोलन या कमान्डरे ज्यादि वेग अथे वेगक मनोज नेवार खर्किजु नेपाल खर्की सेवा समिति या तुलामा नायलिसे आय वर्तमान अवस्था संरक्षक जो वेगै त लिपाङ्गु अवस्था नेपाल खर्की सेवा समिति भना वे चंगु मुद्दा बारे वो वेगला थमाए कमान्याना कमानी नेना वे चना दिगु थो जुन अपहित थर बारे सर्वोच्च या फैसला या बारे थगु खतया दिदा इना बेना चना जोजोलपा अनि वबिसकले नेपाल खर्की सेवा समितिको साले जिया चंगुतो पत्रकार सम्मेलन ज्याजोले जाइदी बिचिक्ने सकलसित जिगु दुनुवल चाहिँ जोजोलपा विभाजन मिडिया चाहिँ माउपटी खचु जोले बडिजा खैदे चाहिँ महाभाषा खरा सिया बडिजा खस नेपाली भाषा नभए त चिक्ने बाँकी बुझाउँछौँ सबभन्दा पहिला त यो नेवार समाज र धर्म परिवर्तनको विषयमा जुन 2 पाना हाम्रो उपमहासचिव राकेश खड्गीले तपाईहरुको सामु वाचन गरेर सुनाउनु भएको कुरामा उठाइएका विषयवस्तुहरू एकदमै गहन हुन्। अहिले यहाँ एउटा वाक्यको रूपमा धर्म परिवर्तनको मात्रै कुरा आइरहेको छ, तर त्यो 2 पानामा समग्र नेवारहरूको भविष्य नै अन्धकारमय भइसकेको अवस्थालाई चित्रण गरिएको यहाँहरूले सुन्नुभयो। त्यसमा संस्कार, संस्कृति, भाषा, आइडेन्टिटी भाषिका परिचय, पहिचानका कुराहरू पनि छन्, सडक विस्तारका कुरा पनि छन्, धेरै कुरा छन्। तर मान्छेलाई चाहिँ यो मलाई के मतलब भन्ने जुन किसिमको एउटा भावना छ, त्यो भावनाले गर्दाखेरि त्यहाँ पुगेको जस्तो मैले महसुस गरेको। नेवारहरूको साहित्य राज्य हुनुपर्छ भनेर नेवार साहित्य राज्य मङ्का सङ्घर्ष समिति त्यत्रो वर्षदेखि अगाडि मैले पनि अब 4 वर्षसम्म महिनामा पाला आउने भए तापनि 4 पटक त्यो अध्यक्षको रूपमा मैले भूमिका निभाएको थिएँ। र मान्छेलाई त्यो किन चाहियो भनेर भन्दाखेरि यो स्थिति जुन अहिले पुग्यो, यहाँ पुग्ने कारणले नै किन चाहियो भन्ने कुराले गर्दा त्यहाँ पुगेको भन्ने कुरा अब हामीले थाहा पाउँदै आयौँ। सबै विस्तारमा अगाडि गएको मान्छेलाई भट्काउँदाखेरि पछाडिको खुसी हुने होइन, मठ मन्दिर भट्काउँदाखेरि मतलब नहुने, अगाडि गणेश मन्दिर छ त्यसलाई उचालेर पछाडि लिएर जाँदाखेरि मतलब नहुने, धारा पुरेर जाँदा पनि मतलब नहुने, अनि एउटालाई पढ्दाखेरि अर्कोलाई वास्तै नहुने। त्यसकारण हाम्रो चाहिँ यो विनाश भइरहेको चाहिँ यथार्थ कुरा हो। र अहिले आएर यो पछिल्लो समयमा धर्म परिवर्तन हाम्रो कम्युनिटीमा त यति विकराल रूपमा अगाडि बढेको त थाहै थिएन। हुन त म आफै पनि अब देश विदेश घुमाए हुनाले, विदेशमा सम्पर्क सम्बन्ध भएको हुनाले यो अलिकति ग्लोबलाइजेसनको जमानामा फ्रिडमका कुरा आउँछ, डेमोक्रेसीका कुरा आउँछ, स्वतन्त्रताका कुरा आउँछ। यसमा चाहिँ आपत्तिको विषय होइन, रहेन पनि। तर परिबन्धमा पारेर अवस्था सिर्जना गरेर कोही मान्छेलाई त्यसरी चाहिँ ठेलेर, पेलेर, तानेर, उकासेर, उचालेर, थचारेर त्यसरी परिवर्तन गराउनु ठिक होइन भन्ने मान्यता म राख्छु। त्यो अहिले भइरहेको मैले ठ्याक्कै कहाँबाट अघि हाम्रो अध्यक्षले अलिकति उहाँले बिर्सनु भएको होला, तर हिजो अस्तिदेखि हामीहरूले हाम्रो समाजलाई एकदमै हानेको विषयवस्तु हुने यहाँहरूले सुन्नुभयो होला। सङ्गीतमा चाख राख्नु हुनेहरूले यो भोइस अफ नेपालको यो जुन तेस्रो संस्करण चलिरहेको छ होइन, त्यसमा चाहिँ हाम्रो 2 जना खड्गीले सहभागिता जनाएकोमा एकजना चाहिँ यो सेमी फाइनलसम्म पुगेको हामीले थाहा पायौँ, अफ्रिता खड्गी। र उहाँको बुवाले हामीलाई सम्पर्क गरेर त्यो एउटा किसिमको लहर ल्याइदिनु पर्यो, र्याली गरिदिनु पर्यो, आर्थिक सन्तुलन गरिदिनु पर्यो, भोट खसालिदिनु पर्यो भनेर अलिकति प्रेसरकै रूपमा हामीलाई भन्नुहुन्थ्यो। बिचमा त कस्तो रहेछ भने उहाँले त त्यो आयोजकलाई नै सल्लाह गरेरै सोधेरै स्वीकृति लिएरै त्यो मञ्चमै उहाँले त्यो यसोको गीत गाउने भनेर रिक्वेस्ट गर्नु भएको रहेछ। तर बाहिर आफ्नो धर्मअनुसारको उहाँले गीत गाउनको आपत्तिको विषय होइन, तर एउटा मञ्चलाई उहाँको भावले चाहिँ प्रयोग गर्न खोज्या होला। तर हाम्रो अर्थमा त दुरुपयोग भन्छु, त्यसरी उहाँले चाहिँ त्यो यसोको भजन त्यसरी खुला रूपमा गरिदिँदाखेरि, गाइदिँदाखेरि, गाउने यदि गाइदिएको भए त्यो सबैलाई क्रिस्चियन बनोस् भनेर चाहिँ त्यो भन्या जस्तो वातावरण बन्थ्यो, जुन कुराको चाहिँ आयोजकले उहाँलाई स्वीकृति दिएन। अहिले त्यसपछि उहाँलाई त्यो टोलवासीहरूले स्वागत गर्दादेखि लिएर उहाँलाई सहयोग गर्नेहरूको लिस्टिङ हेरेँ, फेसबुकमा हामीलाई रिक्वेस्ट आइरहेको सबै। अब त उहाँ त यसोको भजन बनाउने नै रहेछ होइन, चर्चमा आबद्ध नै रहेछ, त्यो एउटा मिसनको रूपमा उहाँलाई सहभागिता गराएको रहेछ भन्ने कुरो थाहा भयो। अब यसले गर्दा हामीलाई के पर्छ,
मलाई के मतलब भनेर सोच्ने हो कि यसले चाहिँ हामीलाई असर पर्छ है भनेर हामी सतर्क हुने। अब यतातिर हामीले खास ध्यान यतातिर जानु खोज्यौँ र पछि खोज्दै जाँदाखेरि नेवार कम्युनिटीभित्र हामी बिचमै पनि धेरैजना त्यो विभिन्न धर्मका छौँ। त्यो स्वतन्त्र त रह्यो, तर समस्यामा पारेर विभिन्न लोक प्रलोभनमा पारेर यो धर्म परिवर्तन गरिदिँदाखेरि हाम्रो पहिचान कहाँ गएर सिद्धिन्छ त? अब सोच्नु पऱ्यो कि परेन? सँगै हामीले असफल बनाउनको निम्ति हामीसँगै भएका स्ट्रेन्थ छ, जो हामीसँग छ, क्षमता नभए होइन, वास्ता नभए मात्रै हो कि खासमा नेवारहरूको क्षमता छ, शक्ति छ, सबै कुरा छ, तर वास्ता नगरे हुनाले मात्रै सबैले पिडिरहेछ। अहिले धर्मको कुरा यो 2 पाना अब जुन आयो भर्चुअली मिटिङ्सहरू होला, अब कति समुदायले राख्छ यो कुरा अगाडि, त्यसपछि हामीहरूको अध्यक्षजी आफै नेवारहरूको राष्ट्रिय सङ्गठनको केन्द्र कोषाध्यक्ष हुनुहुन्छ, नेतृत्वमै हुनुहुन्छ उहाँ पनि होइन। त्यसपछि नेवारहरूको फोरममा यो कुरा उठाउनु पऱ्यो। अब विभिन्न जातिहरूको एउटा फेरि नयाँ जातीय महासङ्घ बनाउने भन्ने कन्सेप्ट आइरहेछ। त्यो 16 वटा जातीय समुदायहरूको कोअर्डिनेटरको रूपमा म आफै छु अहिले। अब यो त गर्नै पर्ने रहेछ भन्ने कुरो बुझ्यो। नत्र हामीहरू नै किन, हामीहरूलाई नै मतलब छैन, हामी गर्न सक्दैनौँ, हामीहरू के काम भन्ने कुरो हामीले आफैलाई सोध्नुपर्ने स्थिति आयो। त्यस कारण यसलाई एउटा चाहिँ हामीले पनि यो उहाँहरूले चाहिँ धर्म परिवर्तन गराउने मिसनको रूपमा लाने, समाज भड्काउने, बिगार्ने, हामीहरूको आइडेन्टिटीलाई चाहिँ नष्ट गर्ने किसिममा गइराख्नु भएको छ भने हामीसँग पहिल्यैदेखि भएको हाम्रो आइडेन्टिटीलाई जगाउँदै शक्तिलाई, जुन हाम्रो शक्ति छ त्यसलाई अझ चाहिँ परिमार्जित गर्दै उहाँहरूको विरुद्धमा हामीले अगाडि स्टेप चाल्नुपर्ने देखियो। त्यस कारण यो कुरालाई हामीले अगाडि ल्यायौँ। मिडियाको मार्फत यसलाई अझ प्रचार प्रसार गरिदिनुको निम्ति यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। एउटा विषय यो भयो। अब यसरी चाहिँ कमजोर हुँदै गयो भने सबैले पेल्नेको विषयहरू लाहौर नृत्य धेरै विषयसँग चाहिँ हाम्रो कम्युनिटीसँग रिलेटेड हुनुहुन्छ। सडक विस्तारको लागि भनेर जति पनि मुद्दा मामिलाहरू भइरहेको छ सबै लाहौर नेतृत्वमा लडिराख्नु भएको छ। सर्वोच्चले फैसला गरिदिएको छ, राम्रो राम्रो फैसला गरिदिएको छ, तर कार्यान्वयनको क्रममा पनि त्यत्तिकै गाह्रो छ, यहाँ बडो गाह्रो छ। त्यस कारण अब यो सबैजना सङ्गठित भएर अगाडि जानुपर्ने स्थिति छ। यो सडकले गर्दा हामीले कस्तै हुने कन्डिसन छ। त्यस्तै यो होइन, यो एयरपोर्टको कुरा, न्युजिल्यान्डको त्यो एयरपोर्टको कुराको विषय, त्यो के होइन फास्ट ट्र्याकको कुरा, त्यसले गर्दा हाम्रो पोखना बुङमतीलाई चाहिँ ध्वस्त बनाउने कुरा आइरहेछ होइन। यो कुराहरूमा पनि लाहौरको सपोर्ट भइरहेछ। अब हामीले फेरि समस्या हाम्रो के छ भने नेताहरू धेरै भयो कि नेवारमा, नेता चाहिँ धेरै भयो, काम चाहिँ नहुने भइरह्यो। अब यहाँहरूले धेरै महसुस गर्नुभयो होला। अहिले जुन यो महाधिवेशन हुनु भएन भने नेपाली काङ्ग्रेस चाहिँ पार्टी नै खारेज हुन्छ भन्ने कुरा आउँछन् गर्न। अब नेवारको राष्ट्रिय सङ्गठनको महाधिवेशन नभए पनि हुन्छ, खारेज नहुने रहेछ होइन। त्यो पनि गलत हो। यो पनि उठाउनु पाइने विषय त हो नि होइन। पहिला पनि 7-8 वर्ष महाधिवेशन नगरिकन अध्यक्ष चलाएकै हो। अब पनि सकिसक्यो, लास्ट इयर जेठमै सकिसक्यो होइन, वैशाखमै सकेको। अब हेर्नु त आनन्द नेपाल खडी शासन त्यो सही समयमा गर्छ। 7औं सदस्यको रूपमा दोस्रोचोटि निर्वाचित भएर आउनु भएको छ हाम्रो अध्यक्षज्यू। एकदमै एक्टिभ हुनुहुन्छ, विषयवस्तुलाई पनि गहन तरिकाले बुझेर कुरा सम्प्रेषण गर्नुहुन्छ र उहाँले उठाउनु भएको विषय अब मैले आफ्नो नामबाट मुद्दा राखेको पनि नेपाल खडी शासनको नेतृत्व गरेर यो पहिले थरको विषयमा कसैलाई वास्तै नभइरहेको कुरा थियो कि, जबकि हामीले हजारौँ नागरिकताहरू फेरिसक्यौँ। भोजपुरमा टोटली चेन्ज गरिसक्यौँ, धनकुटा चेन्ज गरिसक्यौँ, सर्लाही, सिधा, धनुषा, दैलेख, सल्यान नागरिकताहरू हामीले चेन्ज गरिसक्यौँ। साथीको पनि अलिअलि थियो, अलिअलि बाँकी भयो। काठमाडौँमै रहेछ धेरै हजारौँ नागरिकताहरू। कि त पातलो साई राख्छ कि पातलो साही राख्छ भन्दा साथी झिका त हो नि भनेर भनिहाल्छ। एउटा मान्छेको फिलिङ्स नि, कसैलाई मोरल डाउन गर्नु छ भने, जसले सक्छ सक्षमता छ उसलाई अगाडि बढाउनुको निम्ति गइरहेको मान्छेले खुट्टा तान्नु छ भने त्यो एउटा शब्दले आक्रमण गरेको छ हामीलाई। त हामी त कि त रिसाएर बम फायर गरेर उफ्रिन्छौँ, त्यो रिस उठाउने मान्छे त नेतृत्व गर्नै सक्दैन। हाम्रो पृथ्वी विकासमा असर पर्यो भनेर जुन यो हामीले गऱ्यौँ, देखिहाल्नुभयो 73 साल भदौ 6 गते मुद्दा राखेको। लाहौरको अफिसमा बसेर कति हप्तौँसम्म हामीले त्यो ड्राफ्ट तयार गरेर उहाँहरूको सहयोगमा रिट दायर गरेको। 76 साल 12 महिना 2 गते फैसला भयो। अब हेर्नुहोस् त 78 साल श्रावणको यो दोस्रो हप्तामा बल्ल हामीले फैसला गर्न पाठ पायौँ। यस्तो छ कन्डिसन हाम्रो देशको। यो न्याय त पाइयो, ढिलो पाइयो भने अन्याय भयो भन्ने कुरो यसरी बुझ्नुपर्छ। न्याय जति ढिला हो त्यो अन्याय हो भनेर बुझ्नुपर्छ। तर पनि जुन निर्देशनात्मक आदेश जारी भएको छ कानुनी भाषामा हामीले बुझ्दाखेरि पर्टिकुलर यही दफाअनुसार यसरी यो गर्नुहोस् भनेर भन्नु मिल्ने दफाहरू गुणाहरू भइदिएको भए त्यही किसिमको रिट जारी हुने कन्डिसन रहेछ। अन्यथा जुन यो निर्देशनात्मक आदेश भनेको त्यो चाहिँ नजिरको रूपमा स्थापना हुने रहेछ। नयाँ कानुन बनाऊ भनेर
निर्देश दिएको रहेछ, निर्देशनात्मक आदेश त्यसरी आएको रहेछ हाम्रो हिसाबले मलाई भन्नुभयो। अब यो दुईवटा विषय यहाँ राखेँ, दुईटै विषय नै हामीलाई चाहिँ शोषण गरेकोबाट नै उत्पन्न भएको भनेर हामीले बुझ्नुपर्छ होइन। धर्म परिवर्तन किन गर्यो? शोषण गरेको। फेरि यसले चाहिँ के खोज्छ भने मलाई उठेको मान्छेले हेरेन होइन, त्यसकारण म क्रिस्चियन बन्न गएँ होइन। मेरो गुठीमा जहिले जहिले मान्दैन, झगडा गर्छन्, रक्सी खाएर बस्छन्, त्यसकारण यो चाहिँ छोडेँ मैले, त्यसैले क्रिस्चियन बन्न गएँ। त्यो एक्सक्युज पाइने कुरा विषय चाहिँ होइन भन्छु क्या म चाहिँ। क्रिस्चियन भनेको त बुझेर बन्नु पऱ्यो नि होइन। आजभन्दा 26 वर्ष अगाडि जहाँ क्राइस्ट जन्मिएको थियो त्यो ठाउँमा गएर आएको मान्छे म, जहाँ क्राइस्ट बित्यो त्यसलाई उकालेर ल्याएर राखेको त्यो ठाउँमा त्यहाँ पुगेर आएको मान्छे म होइन। अलक्सा मस्जिदमा त इजरायलीहरूलाई चढाउनु पठाउँदैन, म त्यो भित्र गएर आएको मान्छे। 26 वर्ष अगाडि कुरा गर्दैछु मैले। त्यो बुझ्दैमा त्यही हुनु जाने भन्ने कुरो त होइन नि। जिससहरू त झन् क्रिस्चियन त उत्पादन गर्ने जाति हो नि होइन। क्रिस्चियन आफै जिउस थियो नि, जिउसको कुरा गरिरहेको होइन। त्यसकारण त्यो बुझेर गर्नु। हाम्रो यही साथीभाइहरू छन् यहाँ, मलाई क्रिस्चियनिटीसँग आपत्ति विषय होइन, तर मान्छेलाई अप्ठ्यारोमा पारेर त्यसलाई चाहिँ नमस्कार भन्नु पाएको छ भने जे मस्यो भनिहाल्ने पाइन्छ। त्यो मैले पाइँदैन भने फ्लोरलाई युज गर्नु भएन, दुरुपयोग गर्नु भएन भन्ने मात्रै गर्नु। हामी जो जलपा गर्छौँ, नमस्कार गर्छौँ, उहाँहरूले जे मस्यो भन्नुहुन्छ होला, तर फ्लोरलाई युज नगर्नु भन्ने मात्रै कुरो। त्यसपछि यो धर्म साह्रै राम्रो भनेर घर घरमा किताब बाँड्न आउँछ, बेच्न आउँछ, त्यो चाहिँ मिसन भयो, त्यो ठिक होइन भन्न खोज्या मात्रै हो। र अहिले हाम्रो अध्यक्षले कुरा उठाउनु भएको चाहिँ भोलि त्यो उसलाई त धाराको मतलब हुँदैन, ढुङ्गेनाको मतलब हुँदैन, यो हाम्रो शैलीको मतलब हुँदैन, उसलाई यो नेवारपनको मतलब हुँदैन, भाषाको मतलब हुँदैन होइन। उनीहरूको त भजन अर्कै पारेर जाँदो रहेछ। त्यसरी चाहिँ जबरजस्ती मान्छेको धर्म परिवर्तन गरिदिएर हामीहरूको सङ्ख्या घटाउने, नेवारकै सङ्ख्या घटाउने भन्छु कि म चाहिँ त्यो होइन। मैले नेवारको विषय उठाएर हुनाले पछि त आदिवासीको सङ्ख्या घट्ने हो, त्यो हामीहरूको नि देशकै जनसङ्ख्या घट्ने हो। भोलि त उहाँहरूको त अब यो मुस्लिमहरूको जस्तै चाहिँ अर्कै छुट्टै त्यो ट्राइब बनेर जाने रहेछ भन्ने कुरो बुझियो। र मेरो रिक्वेस्ट, हाम्रो आग्रह, धर्म परिवर्तन गरिसकेर क्रिस्चियन धर्ममा जानुभएकाहरूले अगाडिको नाम फेर्ने हो भने थर पनि फेर्नुहोस्। यो चाहिँ रिक्वेस्ट म गर्न चाहन्छु होइन। त्यो मैले भन्नु त पाइयो नि होइन, त्यो त मैले रिक्वेस्ट गर्न पाइयो नि। उहाँहरूलाई चाहिँ मङ्गललाई मार्टिन बन्नु छ भने त्यो राईको चाहिँ सट्टा त उसले अर्कै राख्नु पऱ्यो नि उसले होइन। त्यही म त्यो हाम्रो के काम गर्छ नि, गोल्ड स्मिथ होइन, सुनको काम गर्ने सिल्भर स्मिथ, चाँदीको काम गर्ने। अब त्यो हामीलाई शब्द मनि नपरेको मासु बेच्छ भने बुच्चरै भन्नु पऱ्यो होइन, भन्नु पऱ्यो नि। पछाडिको चाहिँ झिक्नु पऱ्यो, मैले बुझेँ। यो हाम्रो तर्फबाट आग्रह रह्यो। अब यो चाहिँ निर्देशनात्मक आदेश जारी भएको कुरामा यो नेपाल राष्ट्रिय प्रज्ञा प्रतिष्ठानले काइते भाषा प्रयोग गरेर, काइते भाषा नै भन्छु म, त्यो नेवारहरूको एउटा जाति अनि कमा राखेर खड्किरहेको थियो पहिला, खड्की झिकिदियो अनि हामीले त उहाँहरूको माग सम्बोधन गरिसक्यौँ होइन। हामीले चाहिँ पेसाको आधारमा नेवारहरूले एक जाति हो। मोर देन 95% त अरू जातिले गर्छ मासुको व्यवसाय होइन। त्यसो भए त पेसाको आधारमा राख्ने भने सबैको पछाडि राखिदिनु पऱ्यो नि। यो हाम्रो डिमान्ड हो क्या। यदि त्यो पेसाको आधारमा राखिएको अपेलित शब्द हामीलाई झुन्ड्याउनु मिल्छ भने जसले जसले मासुको व्यवसाय गरेको छ त्यसकोमा राख्नुपर्छ। एउटा त्यो। अर्को हाम्रो डिमान्ड के थियो भने यो सर्टिफिकेट सच्याउनलाई 6 महिनाको जुन समय दिन्छ, एसएलसी पास गरिसकेपछि जुन 6 महिनाको समय दिन्छ, 6 महिना मात्रै चाहिन्छ भन्ने त्यो किन हो भने 6 महिना एक दिन किन हुँदैन भन्ने मात्र हाम्रो कुरो हो। तर्क मैले राखेको 6 महिना एक दिन किन हुँदैन त, उसले बिर्स्यो रे, भुल्यो रे, थाहा भएन रे, विदेशमा गयो रे, त्यसकारण उसले त्यो 6 महिनाभित्र उसले सर्टिफिकेट सच्याउन सकेन भने के ऊ त्यही भित्रैमा बसिराख्ने हो र जहिले पनि हेपाएर बस्ने, बेलाएर बस्ने कुरो त्यति मात्र हामीले राखेको। यो अब खुल्ला हृदयले केही गरिदिउँ भन्ने भावनामा बसिआएको यो प्रशासकहरू भइदिएको भए धेरै अगाडि यो चाहिँ हाम्रो समस्या समाधान हुन्थ्यो होला। मैले 58 सालदेखि 73सम्म नेतृत्व गरेँ। 58मा आएको बेलादेखि यो नागरिकता संशोधन काम हिँडेको मान्छे हुँ होइन। हजारौँ फेऱ्यौँ पनि, 73 पछि पनि कतिवटा फेरिसकेका छौँ। हाम्रो जिन्दगी त यसरी सङ्घर्ष नै बित्ने रहेछ। सोसियल एक्टिभिस्टको रूपमा कुरा गर्नुपर्दा व्यक्तिले चाहिँ के सोध्छ भने हाम्रो जिन्दगी चाहिँ भयङ्कर सङ्घर्ष गर्नुपर्छ भनेर व्यक्तिगत कुरा गर्छ। हामी चाहिँ सामाजिक काम गर्नेहरूले त हाम्रो जिन्दगी सङ्घर्षमा बित्ने भनेर सामाजिक हितको निम्ति बित्ने रहेछ र हाम्रो सामाजिक विषयवस्तुलाई चाहिँ उत्थानको निम्ति बित्ने रहेछ। र यो चाहिँ हाम्रो लाइफ, यहीमा हामीले चाहिँ सन्तुष्ट छौँ। धेरै धेरै
धन्यवाद छ मलाई यहाँहरूले चाहिँ बोल्ने मौका पनि दिनुभयो र जुन विषय नेपाल प्रहरी सेवा समितिले उठाएको त्यसलाई चाहिँ तपाईँहरूले आत्मसात गर्नुभयो साँचो अर्थमा राम्रो विषय हो भनेर जति बढी व्यापक प्रचार प्रसार गरिदिनु हुनेछ त्यति नै यो चाहिँ नेवारहरूको पहिचान बचाउनुको निम्ति सहयोग सिद्ध हुनेछ भनेर म आशावादी छु र यो जुन यो फैसला आएको छ 13-14 पानाको फैसला जिसमा यो 3 पानामा कुरा निस्किएको छ त्यो 2-3वटा कुरामा चाहिँ हामीले गभर्मेन्टलाई बेल्नुपर्ने स्थिति देखिएको छ त्यो जुन विपक्षीहरूलाई फोटोकपी सहित चाहिँ फैसला निर्देशनालयमा पठाउने भन्ने चाहिँ भनिएको छ त्यो फैसला कार्यान्वयन गर्ने घचघचाउनु पर्ने चाहिँ रहेछ त्यसको निम्ति हामी चाहिँ अगाडि बढी नै रहनेछौँ धेरै धेरै धन्यवाद यहाँहरूलाई अमूल्य समयको निम्ति नेपाल खड्की सेवा समिति संरक्षक मनोज नेवार खड्की सुयात वेगला नेपालको इले बोलना चंगो नेवा समाज व धर्म परिवर्तन विषय अवैधिक थरबारे सर्वोच्च अदालत दिएको फैसला बारे वेगला थाउ खतया दिएको छ पत्रकार पासपी विषय विभिन्न शाखा उपशाखा विषय विभिन्न फलानी पदाधिकारी केन्द्रीय पदाधिकारी विषय विभिन्न भिजिटानी विरुद्ध सहन विषय अधिवक्ता जुबिन्दन यो सुबादे छाना चुना प्रतिनिधित्व थना मदिनायची कयादित इनाबियाना चुना भन्न सके चुनाव वेको भी पाखे पत्रकार पासपिनु पाखे मेरो वीकली पाखेन मदिनायची लहना कयादित इनाबियाना चुना मेरो वीकली या प्रतिनिधि पाखेन सकल पत्रकार पासपिन त यो सुबादे चुना तो विकराल परिस्थिति न चिकित्स थन थेक वया जुथि जाजोया कया नीति अझै नरिस्ता खबर पाखेन कया दिँदैन चुना आफूला सुबादे छना चुना सकल पत्रकार पासपिन त